यहाँ पनि अनि यहाँ बीचमा हाम्रो फेन बस्छ भने हामीसँग भएको यो लाइटिङ सो लाइटिङलाई हामी यसरी जोड्नेछौँ। त्यसलाई हामी जिआई पाइप भनिन्छ नि। अब म तपाईहरुलाई स्विचतिर लान चाहन्छु। लाइन पनि आयो। के हो दुर्गा प्रसाद सर? यो जिआई पाइप भन्छ यसलाई। हामी यो दुलोमा पसाउँछौँ अनि त्यसपछि हामी वायर हालेपछि तान्छौँ। त्यसलाई हामी जिआई पाइप भनिन्छ नि। हजुर। यहाँ पनि अनि यहाँ बीचमा हाम्रो फेन बस्छ भने यहाँनिर हाम्रो झुम्बर बस्छ यहाँनिर। हजुर हजुर। अब म तपाईहरुलाई स्विचतिर लान चाहन्छु। अब हामी स्विचतिर जाउँ है त। डीबी बक्सबाट आएको लाइन हो भने यो चाहिँ हाम्रो यो रुमको सप्लाई लाइन रहेको छ। यो माइनस लाइन अनि यो दुईवटा प्लस लाइन रहेको छ। हामीसँग भएको यो लाइटिङ सो लाइटिङलाई हामी यसरी जोड्नेछौँ। माइनस लाइन सुरुमा जोड्नु पर्ने हुन्छ। सेकेन्ड हामी प्लस लाइन जोड्नेछौँ। यो हाम्रो लाइट 12 वाटको रहेको छ भने अब हामी यसरी सेटिङ गर्नेछौँ। यो हाम्रो मेन पोइन्ट रहेको छ। हामी यसलाई डीबी बक्स पनि भनिन्छ। सबै रुमको कन्ट्रोल एनसिबी हामी यहाँ जोड्नेछौँ। अल स्विचको 1A लाइन प्लस लाइन यसरी कनेक्ट गर्नुपर्छ। अबको केही मिनटमा लाइन चेक गर्नको लागि लाइन अन गर्नेछौँ। बत्ती बल्यो बत्ती बल्यो।